आदरणीय अतिथि महानुभावलाई उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यूलाई व्यक्तपूर्वक अब यो सामुदायिक रेडियो अभियानका लागि कम्तीमा 4 मिनट उपलब्ध गराउनुलाई हामी आभारी हुनेछौँ। त्यस्तो भन्नुपर्ने खास कुरा त केही पनि छैन, तर अध्यक्षको हिसाबले र कार्यक्रमको यो महत्त्वपूर्ण क्षेत्रमा पनि छौँ। मन्त्रीज्यू भएकै बेला कतिपय राम्रै कुरा सुनाउँदाखेरि राम्रै कुरा सन्देश जान्छ भन्ने पनि लागेको छ। आजको कार्यक्रममा परिचर्चा गरि नै हाल्यो र सँगसँगै पछिल्लो अवस्थामा जुन नीतिगत उल्झनका कारणले गर्दाखेरि नवीकरण प्रक्रिया एफएम रेडियोको नवीकरण प्रक्रिया अवरुद्ध भएको थियो। सञ्चार मन्त्री बित्तिकै त्यो चाहिँ एकदमै इनिसिएसन लिएर त्यो समस्या समाधान भएको छ। त्यो सानो समस्या थियो, राज्यतर्फबाट चौबसी रूपमा तोका त्यसको भरमा गरेको समस्या थियो, तर मन्त्रीज्यूले समाधान गर्नुभयो। त्यसका लागि सिन्धुली सामुदायिक रेडियो अभियानको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। सुरुवात राम्रै सुरुवातबाट भएदेखि हामीले अपेक्षा गर्नु, राम्रै अपेक्षा गर्नु स्वाभाविक। 2078 सालमा यो लुम्बिनी प्रदेशदेखि पश्चिमतिर बेमौसमी वर्षा हुने थियो, जुन कुरा मौसम विज्ञान विभागले 1 हप्ता अगाडि नै त्यो पूर्व सूचना जारी नै गराएको थियो, तर त्यो पश्चिम नेपालका कृषकहरू समक्ष पुगेन रहेछ। नपुगेपछि त्यो बेमौसमी वर्षाले धानबालीमा छिटो पुऱ्यायो, करोडौँको नोक्सान भयो, किसानहरू पारमा भयो र त्यो कुरा मौसम विज्ञान विभाग कार्यालयले महसुस गर्यो र त्यो तत्कालीन ऊर्जा मन्त्री पम्फा भुषाललाई अवगत गरायो र त्यो जानकारी प्राप्त गरिसकेपछि के हुन्छ त विकल्प यस्तो अवस्थामा भनेको छ। प्रमुख सञ्चार माध्यम अथवा आम समुदायलाई कृषकलाई सुसूचित गर्ने एकदमै भरपर्दो माध्यम, हामीले धेरै टुल्स प्रयोग गर्यौँ तर भरपर्दो सञ्चार माध्यम भनेकै रेडियो नै, एफएम रेडियो नै हो भनेर मौसम विज्ञान विभागले अवगत गराएको चाहिँ मन्त्रीज्यूले बोलाउनु, यो त अत्यन्तै प्रभावकारी रहेछ, साझेदारी के गरौँ भने र मैले गर्नुपर्ने के छ भने त्यो वर्षौँदेखि हामीले विद्युत छुटमा हामीले पहिले गरिराखेका र उहाँले ल हामीलाई विद्युत छुटको हामीलाई गरिराखेका छौँ, तपाईँको मन्त्रालय अन्तर्गत यो पर्छ, त्यो बाबा यदि गरिने हो भने यो गरिदिनुहोस् भनेर भन्यो। हामीले उहाँले सुल्झाउनु भयो, अहिले 32-36% विद्युतमा सहुलियत छ र त्यो सहुलियत कस्तो भने एक प्रकारको दोकादेशकै भन्नु भयो। सङ्घीय कानुनले सामुदायिक रेडियोको अस्तित्व छिन्दैन आजका दिनसम्म पनि, तर विद्युत प्राधिकरणले चाहिँ छियो। सामुदायिक नजुटीका अग्रज व्यक्तिहरू हुनुहुन्छ, यहाँ लोकनाथ सुविधादेखि नारायण कोइरालासम्मका पुराना अभियन्ताहरू हुनुहुन्छ, कमला दिदीदेखि लिएर नयाँ पुस्ताका सामुदायिक अभियानमा जोडिएका हामी छौँ र हामीले कर्म गरे पछाडि अब कर्मको क्लेम गर्ने बेला आएको छ। जबसम्म महसुस हामीले दिलाउन सकेको राज्यले हेर्दै आजसम्म अग्रको सर्वेक्षणमा नेपालमा बन्द भएका रेडियोको अध्ययनको कुरा गर्दाखेरि 90% सरकारी उल्झन नीतिकै कारणले गर्दाखेरि बन्द भएका छन्। त्यो बन्द हुनुको कारण हामी सामुदायिक रेडियो प्रसारकसँग अग्रिया जस्ता छात्र सङ्गठनहरू अथवा सामुदायिक रेडियो स्थानीय सामुदायिक रेडियोहरू स्वयं हुन त पक्कै होइन। जब नीतिगत उल्झनकै कारण हाम्रा रेडियोहरू बन्द भएका छन् भने राज्यले गम्भीरतापूर्वक सोच्नुपर्छ र सँगसँगै बिहान हामीले महत्त्वपूर्ण सेसनमा छलफल गऱ्यौँ, विदेशी विज्ञहरूले प्रस्तुति दिनुभयो र एक प्रकारले आशा जगाएर भविष्य छ रेडियोको भनेर हामीले आश्वस्त पार्ने प्रयास गर्नुभयो र हामीले छिमेकी देशहरू यहाँ अस्ट्रेलियाबाट प्रदूषण आउनुभएको छ, अस्ट्रेलियाकै उदाहरण गर्दाखेरि हामीभन्दा धेरै विकसित देश हो अस्ट्रेलिया, तर अस्ट्रेलियामा रेडियोको अस्तित्व आज पनि लोकप्रियता अध्यापि कायमै छ भनेपछि हामी हाम्रो नेपालमा किन हुन सक्दैन भन्ने प्रश्न हामी सँगसँगै छ। त्यस अर्थमा केही साता अगाडि मलेसियामा गएको बेला त्यहाँ स्वर्ण युग सुरु भइरहेको छ रेडियोको हिसाबले, भनेपछि नेपालमा के उद्योगति अधोगतितिर जाने स्थितिलाई मान्न सकिन्छ? पक्कै पनि मान्न सकिन्छ, रेडियोको भविष्य छ, रेडियोको आवश्यकता छ, जुन कुरा आदरणीय विश्वकर्म लगायत पूर्वकार आदरणीय व्यक्तित्वहरूले प्रकाश पारिसक्नु भएको छ र मैले आजको यो दिनमा हाम्रो अधिवेशन पनि चल्छ, अधिवेशनको समयमा केही कुरा सङ्गठनको तर्फबाट पत्रकार सङ्घ सङ्गठनको तर्फबाट पनि आए र पार्टीको तौरबाट पनि आयो। हामी के भन्न चाहन्छौँ भने हामी कठिन परिवेशबाट यो कार्य समिति निर्माण भएको हो। आज हामी एक्जिस्ट दुई गर्दाखेरि
यहाँ संस्थापक अध्यक्षदेखि लिएर पाँचौँ अध्यक्षको रूपमा म यहाँ विराजमान छु, पाँचैजना अध्यक्षहरू छौँ हामी। त्यो सङ्कटको सङ्केत हो, सङ्कटलाई समाधान गर्ने गर्नका लागि हामी चिन्तित भएर यहाँ उभिएका छौँ। यहाँ हामी निर्वाचित भएर आउँदै गर्दाखेरि के हो नेतृत्व, अब यो अभियान कहाँ कुन गोरेटोमा चाहियो भनेर चिन्ता थियो, तर त्यो चिन्ता सँगसँगै कहाँ फोर्सको रूपमा अग्रजहरूले हामीलाई हौसला प्रदान गर्नुभयो र आजका दिनमा आउँदै गर्दाखेरि हामी जस्ता धेरै संस्थाहरूको अवस्था नाजुक स्थिति छ, धेरै जटिल अवस्था छ। नागरिक संस्थाको रूपमा त राजनीतिक दलहरूको प्रभावका कारणले गर्दाखेरि एक प्रकारले तहस नहस भएको छ, यो राजनीतिक दलले स्वीकार्नै पर्छ। जबसम्म नागरिक संस्थाहरूलाई मजबुत बनाउनुहुन्न यहाँहरूले, लोकतन्त्र कमजोर हुन्छ हुन्छ। अग्रिया नागरिक संस्थाको रूपमा स्थापित छ, अग्रिया रेडियो मात्रै होइन, अघि निवर्तमान अध्यक्षले भन्नुभयो हाम्रो 90% समुदाय 10% रेडियो हो। नागरिक संस्था भएको कारणले गर्दाखेरि नागरिकका हक अधिकारको पक्षमा हामी लाग्ने हो, जसले 62 जनआन्दोलनमा हामी घुमिएका थियौँ। त्यस अर्थमा आदरणीय अग्रजहरू, राजनीतिक दलका नेताहरू, माननीय मन्त्रीजीले प्रतिबद्धता जनाउनु भएको छ र सुखद सुरुवातबाट हामीले धेरै पनि अपेक्षा गरेका छौँ। उहाँको मुख्यमन्त्री हुँदाखेरि गरेको मिडियालाई उहाँले गरेको व्यवहार र मिडियाप्रतिको बुझाइ अब्बल छ भन्ने हाम्रो विश्वास छ र योभन्दा पहिला पनि रेखा शर्माले गर्ने प्रयत्न गर्नुभएको थियो र कतिपय अवस्थामा गाँठोहरू फुकाउने क्रममा 12 संशोधन संचार सम्बन्धी 12 संशोधनले धेरै कुराहरू हामीलाई मार्गनिर्देश गरेका छ। प्रविधिगत विकास सँगसँगै नयाँ माध्यमलाई र खास गरी डिजिटल रेडियोको कन्सेप्टलाई स्वीकार गरेको छ, तर अब आम संसार ऐन आउने क्रममा छ। अघि मन्त्रीजीले उद्घोष गरिसक्नुभयो, मिडिया काउन्सिल विधेयक पनि छलफलको चरणमा छ, पेस भइसकेको अवस्था छ। त्यो सबै विधेयकहरूमा कानुनमा नेपालको सामुदायिक रेडियो अभियानको अस्तित्व देखिनुपर्छ, चल्किनुपर्छ। त्यो देशभरिका सामुदायिक रेडियो अभियानमा संलग्नहरूको माग हो, यो मागलाई यहाँहरूले आज सम्बोधनै गर्नुपर्छ। र अन्त्यमा फेरि पनि यहाँहरू आइदिनु हो, हामीले आजको यो पहिलो सुरुवात विदेशी पाहुनाहरूले विज्ञताको रूपमा प्रस्तुत गर्नुभयो, एउटा सन्देश हामीले छलफल गर्ने गरेको छलफल गर्ने प्रयत्न गऱ्यौँ र अहिलेको यो उद्घाटन सत्रमा प्रतिबद्धतासहित राजनीतिक दलका नेतृत्व नीति निर्माण तहमा भएका र सम्बन्धित मन्त्रालयको मन्त्रीजीले नै समय महत्त्वपूर्ण दिनुभयो। यहाँ आदरणीय अग्रज थुप्रै अग्रजहरू दिइराखेको छु, मैले सबैलाई मैले सम्बोधन गरेँ, सम्मान गरेँ। यो अभियान हो, यो अभियानप्रति यहाँको ऐक्यबद्धता रहनुपर्छ भन्दै र यस पछाडि बन्द सत्रको कार्यक्रम छ, बन्द सत्रमा हामी घनीभूत छलफल गर्छौँ, केही समीक्षा पनि गर्छौँ, क्रिटिकल्ली समीक्षा गर्छौँ र आगामी दिनमा कसरी गाडी भन्ने सवालमा मार्ग निर्देश गर्ने हिसाबले नयाँ नेतृत्वका लागि पनि चयन गर्छौँ र नयाँ नेतृत्वको सवालमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु संस्थापक अध्यक्षदेखि पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, यो कार्य समितिले काम गर्दै गर्दाखेरि हाम्रो मनोबल खस्किरहेको अवस्थामा पटक पटक हर पल मनोबल उत्साहित गर्ने प्रयत्न गर्नुभयो। यहाँ 3 कार्यकारी निर्देशकज्यूहरू हुनुहुन्छ, पूर्व 2 कार्यकारी निर्देशकज्यू पनि हुनुहुन्छ। म सबै अभियानको सम्पूर्ण टिम सिआइएनका साथीहरूलाई यो अभियानमा हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि यहाँले मेहनत गर्नुभयो त्यसका लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पक्कै पनि नेतृत्वको जुन सवाल छ, आगामी नेतृत्व जुझारु हुन्छ, यो मनोबल कमजोर भएको मनोबललाई उच्च बनाउने गरी अगाडि बढ्ने हो। सम्भावना छ, सम्भावना बोकेरै जाने हो, सम्भावनालाई पछ्याउन सक्ने तागत हामीसँग छ। त्यस अर्थमा हामीले भन्दै गर्दाखेरि पूर्वजहरूले आर्जेको सम्पत्ति हामीले जोगाएकै छौँ, त्यो जोगाउने दायित्व अझै पनि नयाँ पुस्तालाई छ। यदि भन्दै त्यसका लागि त्यो सामर्थ्य त्यो साधारण सभाले हामीलाई प्रदान गरोस् यही कामना गर्दै म सम्पूर्ण अतिथि महानुभावप्रति हार्दिक आभार व्यक्त गर्दै यो उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।